चार जना सँग मिल्नु भयो हजुर अनि के सहमति भयो त हजुरहरुको ए तपाई चाहिँ अफिसमा हुनुहुन्थ्यो अनि परिवारमा श्रीमतीले सँग सहमति भएको चार जनाहरुको त्यही त तपाईँसँग पनि जानकारी पाएपछि हामीलाई क्लियर हुन्थ्यो होइन किनभने तपाईँहरूले एउटा सङ्घर्ष गर्नु भइरहेको थियो तपाईँहरूकै आवाज बनिरहेको थियो हामीहरू त्यस कारणले अहिले मिल्नु भएकोमा चाहिँ हामीलाई पनि खुसी लाग्यो होइन त्यही भएर तपाईँसँग सत्य के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पाउँदा पाउनको लागि हो फोन गरेको मैले अँ ए तपाईँ चाहिँ घरमा हुनुहुन्थ्यो अनि तपाईँहरू फेरि अब इन्द्रायणी कार्यक्रममा चाहिँ जानुहुन्छ काममा चाहिँ फेरि फर्किनुहुन्छ ए एग्रिमेन्ट भएको छ कागज पेपरहरू भएको छ ठिकै छ राम्रै हो अब किनभने हामी नेपाली दाजुभाइहरू सबै मिलेरै नै बस्नुपर्छ किनभने एकअर्कालाई आरोप लगाएर पनि काम छैन किनभने रोजी रोटीको सवाल छ परिवार पाल्नुपर्ने हुन्छ होइन आज तपाईँहरू पनि यसबाट वञ्चित हुँदाखेरि तपाईँको घर परिवार पनि अलिकति गाह्रो साह्रो हुन्छ भनेपछि यतात्र इन्द्रायणी साँझलाई पनि गाह्रो साह्रो पर्नु जान्छ किनभने तपाईँहरू मालाको एउटा फुलको माला बनेर इन्द्रायणी कार्यक्रम चाहिँ अगाडि बढाउँदै गर्दा खेरि चाहिँ सबैको लागि राम्रो हो ए ल ठिक छ अहिले तपाईँले फोन गर्नुभयो पिडीसँग हजुर मैले अहिले भर्खर पिडीसँग फोन गरेको उहाँ चाहिँ अफिसमा जानुभएको हुनाले कारणले गर्दाखेरि उहाँ चाहिँ घरमै हुनुहुन्थ्यो अरे उहाँ चाहिँ उहाँको साथीहरू चाहिँ उहाँको अब परिवारहरू जहाँ गएर चाहिँ एउटा एग्रिमेन्ट पेपरमा साइन गरेर आउनुभयो चारजना मिल्यो भने हिजो किन पेरेसमेन्ट गरे आउँ त कृष्ण कर्णेल दाईलाई यस्तो यस्तो किन भने आउँ त उनी हो यही त एउटा नेपालीको बुद्धि हुँदैन भनेको यही हो क्या किनभने नेपालीको बुद्धि सधैँ पछिबाट आउँछ क्या पहिला चाहिँ आवेशमा आएर चाहिँ चिच्याउने कराउने होइन गल्तीको गऱ्यो भनेर चाहिँ प्रेस मिट गरेर चाहिँ बोल्ने अनि त्यसपछि चाहिँ अनि फेरि मिल्यो भनेर चाहिँ फेरि अनि सहमतिमा जाने अनि यो त अचम्म भयो नि त यो त एउटा बच्चाले खेलटाटा गरेको यस्तै भयो क्या किन अरूलाई बेइज्जत गर्ने पहिला छलफल गरेर अगाडि बढ्नु पर्थ्यो यसमा चाहिँ छलफल नगरिकन इन्द्रायणी जस्तै इन्द्र कटेललाई चाहिँ आरोप लगाएर चाहिँ आज के पायो त आज त इन्द्रायणी कटेलसँगै मिलेर त्यो काम कि चारजना मिले मिल्यो धेरै खुसीको खबर हो आज कृष्ण कटेललाई जुन आरोप लागिरहेको थियो शर्मिला श्रेष्ठले आज तिनीहरूकै साथीहरू एकदम दिल खोलेर मिल्दाखेरि मलाई पनि खुसी लागेछ किनभने हामी नेपाली दाजुबहिनीहरू नेपालको सन्तान हो हामी कहिले पनि झगडा गर्नु हुँदैन मिलेर नै अगाडि बढ्नुपर्छ केही कुराको कमी कमजोरी छ भने यसमा सहमतिमा जानुपर्छ पुलिसले आएर पिटिआयो भन्नुभयो अस्तिको पत्रकार सम्मेलनमा होइन शर्मिलाजीलाई चाहिँ लिएर जानुभयो फेरि चारजना छुट्टै इन्द्रायणीसँग मिल्ना कारण के हो र शर्मिलालाई चाहिँ छुट्टै गर्न कारण के हो यो भर्खरै मिल्नुको कारण के हो यो मान्छे ल्याएर चाहिँ कुटपिट गर्यो भन्ने हातापात गर्यो भन्ने चाहिँ यो चाहिँ एउटा साधारण कुरा हो किनभने त्यस्तो घटना घटेकै छैन त्यत्तिकै घटना घटेको भए चाहिँ आज घरमा नभइकन हस्पिटलमा हुन्थ्यो नि त अब दाजुभाइमा साथीभाइमा अलिकति तत्तरमा हुँदाखेरि एउटा सानोतिनो एउटा छेस्का लाग्यो त्यसलाई चाहिँ ठुलो इस्यु बनाउनु हुँदैन थियो आज हेर्नुहोस् जुन शर्मिला श्रेष्ठले जुन रुँदै कराउँदै चिच्याउँदै मिडिया मिट गरेर त्यत्रो ठुलो इस्यु बनायो होइन आखिरमा के परिणाम पायो त भन्दाखेरि आज तिनीहरूकै साथीहरू फेरि कृष्ण कटेलको सँगै मिल्नु गयो नि त भन्दाखेरि कृष्ण कटेलले त आरोप अन्याय अत्याचार त गरेको थिएन नि त कृष्ण कटेलले त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चेलीबेटीले त रोजगार दिएको थियो नि त होइन अदालतमा मुद्दा लाग्यो भनेर डरले मिलेको हो कि होइन होइन यसमा डरको भन्दा पनि एउटा समझदारी उनीहरूको बुद्धि बल्ल खुल्यो क्या तिन चार दिनपछि बल्ल उनीहरूले बुझ्यो कि कृष्ण दाई चाहिँ एउटा गलत मान्छे होइन रहेछ सही मान्छे रहेछ कृष्ण दाईले जे गरेको थियो हाम्रो लागि गरेको हो भनेर उनीहरूले महसुस गरेर कृष्ण दाईको आज मेलमिलापमा गएर आज सहमति भयो त्यो नै खुसीको कुरा हो हामीलाई होइन अदालतले मुद्दा लाग्ला भन्ने डर हुनसक्छ नि होइन यसमा कस्तो हुन्छ भने अब जुन नभएको आरोप तपाईँलाई मैले लगाउँदाखेरि तपाईँले पनि त अब आरोपलाई साँचो गर आरोप सिद्ध गर भनेर तपाईँ प्रमाण गर भनेर त अदालतमा जानुहुन्छ नि त कि घरमा बस्नुहुन्छ कृष्ण दाईले पनि कृष्णसँग कटेलले पनि त्यही गरेको आरोप लागेपछि अदालतमा गएर यो झुट हो कि सत्य हो भनेर चाहिँ फैसलाको लागि चाहिँ अदालत बाध्यताले जानुभएको हो अनि त्यसो भने अब चारजना मिल्ने कहिले जुड्ने कहिले छुट्ने कहिले गम्भीर आरोप लाउने
अब जसले गम्भीर आरोप लाउनु भएको थियो तेल काण्ड पनि उहाँले निकाल्नु भयो, अहिले मिल्न सकिँदो रहेछ नि, मिल्दो रहेछ नि। हो अब चाहिँ बुद्धि बिग्रेको भनेको चाहिँ शर्मिला श्रेष्ठको हो। हिजो भर्खर प्रेस मिट गरेर कसलाई लिएर आयो भन्दाखेरि एउटा युवराज सफल जो कि जनताबाट नकारेको मान्छे जुन रविको खेदो गर्दै रविको गृहमन्त्रीको पदलाई मैले हटाइदिएँ भनेर खुब ठुलो ठुलो कुरा गर्ने मान्छे आज जनताले त्यही रविलाई त मन पराएकै छ। आज पुण्य के अरे यो युवराज सफलको हालत के हेर्नुहोस् न, पार्टी पनि खोल्यो आखिर पार्टी खोइ नाम निशाने छैन, आज एक्लै टुरा बनेर दौडिरहेछ। कुरै नगर्नु भने कसैसँग मिले के चारजना शर्मिला त्यसमा आउँदैछ हो। त्यस्तो व्यक्तिलाई युवराज सफललाई चाहिँ शर्मिला श्रेष्ठले मिडिया मिट गर्दा चाहिँ ल्याउनुको कारण के हो त? उसको के दायित्व छ, के अधिकार छ? युवराज सबैले के न्याय दिनु सक्छ? के झुटो बोल्दाखेरि शर्मिला श्रेष्ठलाई युवराज सबैले के न्याय दिन्छ त? तपाईँ आफ्नो साथीसँग मिल्यो भनेर खुसी हुनुभयो? होइन, मैले किन खुसी होइन, त्यो पीडितहरूले जुन पीडित भएर जुन मिडियामा आएको थियो आखिरमा झुटो रहेछ भने प्रमाणित भयो नि त। आज त्यो चारजनाले चाहिँ कृष्ण कडेल झुटो होइन रहेछ, सत्यको बाटोमा हिँडेको रहेछ भनेर कृष्ण कडेलको त आज देखियो नि त, हो कि होइन? त्यसरी बुझ्नुहोस् न तपाईँहरू। जस्तै शर्मिला श्रेष्ठले युवराज सफललाई ल्याउँदाखेरि के अर्थ लाग्यो त? आज हिजो प्रेस मिट गर्यो, आज चारजना चाहिँ कृष्ण कटेलसँग मिल्यो भनेपछि को झुटा रहेछ भन्दाखेरि शर्मिला श्रेष्ठ। त्यत्रो मगर मचको आँसु हिजो चुहायो मिडियामा, योलाई चाहिँ कुनै पनि मेरो बोलेको शब्दलाई चाहिँ डिलिट नगर्नुहोस्, जस्ताको त्यस्तै राखिदिनुहोस्, मैले प्रमाण देखाएको छु भन्दै ठुल्ठुलो स्वरले रुँदै कराउँदै मिडिया मिट गरेको थियो नि त। आज त्यसको परिणाम हेर्नुहोस् त, 24 घन्टा नबित्दाखेरि उनीहरूको साथी फेरि कृष्ण कटेलसँग मिल्यो। युवराज सफलले जुन तरिकाले उसलाई अत्याचार भएको छ, प्रशासनको म जिम्मेवारी लिन्छु, शर्मिला श्रेष्ठलाई जुन आश्वासन दिनुभयो त्यो के कारणले दिनुभएको? कि साँच्चीकै ऊ अन्यायमा परेको? यो युवराज सफलले पुरा डिटेल थाहा पाएको थियो के? युवराज सफल अदालत न्याय हो, उसले न्याय दिने हो कि प्रमाणले दिने हो? आज युवराज सफल कुन बाटोमा हिँडिरहेको छ? झुटो के हो, साँचो के हो? यसको कुनै जानकारी नपाइकन हावामा बोल्दिने कृष्ण कर्णेलसँग मिले तपाईँ खुसी हुनुभयो? खुसी भन्दा पनि अगाडि बढ्छ कि नै? अब यो उहाँहरूको दुई पक्षको कुरा हो, भर्सक अब उहाँहरू सहमतिमा केमा जानुभएको छ, तपाईँ हामी त अहिले बाहिर छु किनभने कृष्ण कडेल आफ्नो ठाउँमा हुनुहुन्छ। अब यो जानकारी फोन गर्नुभयो नि पीडितलाई, त फोन गरेँ पीडितले त मलाई क्लियर भन्नुभयो, म चाहिँ घरमा बसिरहेको थिएँ तर पीडितहरू चाहिँ चारजना हाम्रो समूहका टिमहरू चाहिँ गएर कृष्ण कडेलसँग चाहिँ एग्रिमेन्टमा साइन गर्नुभयो, सम्झौता भयो भन्दाखेरि एउटा खुसीको खबर सुनायो। किनभने हिजोसम्म चाहिँ तिक्तता थियो, आज चाहिँ त्यो तिक्तता मिट्यो भनेर चाहिँ यो खबर सुन्दाखेरि कुन नेपाली दाजुभाइलाई खुसी लाग्दैन भन्नुहोस् त? आज इन्द्रनी साँझ कार्यक्रमलाई चाहिँ दाग लागेकोबाट बच्नु पायो नि त। आज इन्द्रनी साँझ कार्यक्रमले कतिको जीविका उद्धार गरेको थियो, पालन पोषण गरेको थियो, आज कतिको नाम उच्च भएको थियो देश विदेशमा। साथी आज काम भएको थियो होला है? हजुर, तपाईँ साथी साथीको भन्दा पनि जस एउटा कृष्ण कर्णेल चाहिँ निर्दोष हो, उसले गरेको काम चाहिँ झुटो होइन भन्दाखेरि चाहिँ मलाई पनि खुसी लाग्छ। अप्रमाणित भयो आज तपाईँले, किनभने चारजनाले जब कृष्ण कटेलको घरमा गएर चाहिँ सम्झौता गरेर आएपछि त एउटा प्रमाणित त यही हो नि सबुत, योभन्दा अरू के सबुत छ र? अहिले पनि यो मिडियाले पनि छापिदिएको छ, तातो खबरले के खबरले पनि यो मिडियामा ल्याइसकेपछि त होइन, अहिले त यहीमा भन्नुहुन्छ नि, तपाईँलाई थाहा भयो के तातो खबर? आफै फोन गर्नुभएको छ, आफै फोन, त्यही पनि यो मिडियामा पनि आइसक्यो किन सत्य तत्त्व मैले बोलेर मात्रै हुँदैन, मिडियामा पनि हो, ठिक हो, तपाईँले भनेको कुरा सही हो, तर जस मिडियामा पनि आइसकेर मैले पनि पीडितहरूसँगै फोन गरेर नै डाइरेक्ट कुरा गर्दा पनि हो, हामी समझदारीमा गइसक्यो, हामी मिलमिलाप भइसक्यो, एग्रिमेन्ट भइसक्यो भनेर खबर आउँदाखेरि मलाई पनि धेरै खुसी लाग्यो। हस् त, धन्यवाद।